रविले ब्लू बस चलायो भने माओवादीले रातो बस चलाउनु, काङ्ग्रेसले रुखको भएको बस चलाउनु, एमाले सूर्य भएको बस चलाउनु, क्या त्यसरी कम्पिटिसन गर न। एमालेको अहिले प्रधान शत्रु भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, यो रेकर्डै राख्नुहोस् होइन। मैले भनेको कुरा प्राय प्राय मिलेकै छ, सूचनाहरू पनि मिलेकै हुन्छ। 138 सिट तपाईँको एकल बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँछ, ल्याउँछ ल्याउँछ, त म ठोक्वा गरिदिन्छु। हेर्नुहोस् अब मिसन 84 को प्रधानमन्त्री रवि लामी छ नि, अनि यिनीहरू सबै आत्या छन्। 14 सिट भए पार्टीले पनि के भन्यो भन्दा हामीलाई केही समय दिनु, एक्काइस दिन माग्यो होइन पछिल्लो समयमा। नेता भनेको त्यस्तो हो क्या, ब्यालेन्स पालन र रवि रवि लामी छानेले चितवनमा त्यो किसिमको विरोध गर्ने भनेको चाहिँ वाइया तर्क हो, जसले कामै गर्दैन के कुरा गरेर खान्छ नि, कुराकै खेती गर्ने त विरोध गर्दै भइहाल्यो। जसले चाहिँ माटोमा हातै लाउँदैन क्या, हेर्नुहोस् है, कुराको मात्रै खेती गर्छ। हेर्नुहोस् न के कुरा भयो अरे, अमेरिकामा भोटो भएको गाडी आयो अरे। अब यस्तो छ, त्यो चाहिँ रविले ब्लू बस चलायो भने माओवादीले रातो बस चलाउनु, काङ्ग्रेसले रुखको भएको बस चलाउनु, एमाले सूर्य भएको बस चलाउनु, क्या त्यसरी कम्पिटिसन गर न। अनि देश भन्दै जान्छ हो, 77 जिल्लामा यो गर न, अनि बन्छ। रविले निलो एम्बुलेन्स चलाए, ब्लू एम्बुलेन्स, तिमी पनि सूर्य भएको एम्बुलेन्स चलाऊ, तिमीलाई जित्या ठाउँमा कोहीले रुख भएको चलाऊ, कसैले हस्या अचेडो भएको चलाऊ, कसैले तारा भएको चलाऊ, होइन कसैले छाता भएको के भएको चलाउनु मलाई चाहिँ चलाऊ क्या, तर विरोध नगर, कमसेकम राम्रो कामको सुरुवात भएको छ। ताली बजाउने हो, खुट्टा तान्ने होइन क्या, हात समातेर सँगसँगै अघि बढ्नुहोस् चाहिँ तयारी गर्ने हो। त्यस कारणले गर्दा हो, अब हेर्नुहोस् है, एमाले महासचिवले पनि त्यही कुरा गरे होइन, भोटको सस्तो राजनीति हो यो। अब उनले त उनीहरूलाई के छ, एमालेलाई त के छ भन्दा एमालेको अहिले प्रधान शत्रु भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो, जुन अहिले 60% नेता कार्यकर्ताले सदस्यता नवीकरण गरेनन् नि, त्यो 60% सबै राष्ट्रिय स्वतन्त्र पार्टी गयो। हेर्नुहोस् अहिले त्यही भएर एमाले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधान शत्रुको रूपमा लिएको छ भित्रभित्र। यो यिनीहरूले पारित गर्न मात्रै बाँकी छ, केन्द्रीय कमिटीको बैठकमा यिनीहरूले पारित गर्न मात्रै बाँकी छ, सरकारको निमित्त चाहिँ यिनीहरू मिले जस्तो गर्छन्, तर 60% एमालेको कार्यकर्ता हाम्रो कार्यकर्ता चोरेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो भन्ने छ यिनीहरूलाई, र त्यो नभर्नुको अर्थ पनि त्यही हो। रातारात आज यसरी लेख्न बाध्य भएको छ हैन, त्यस कारणले गर्दाखेरि अब फेरि यिनीहरू के हुँदैछन् भन्दा, अब ओली पछाडि त यी शङ्कर पौडेल ईश्वर पौडेलहरू नै हुन्, विष्णु पौडेलहरू नै हुन्, अनि यिनीहरूको प्रधानमन्त्रीको पालो खाइदिने भयो रविले भन्ने छ क्या। अब मिसन 84 त तपाईँ यो रेकर्डै राख्नुहोस् होइन, मैले भनेको कुरा प्राय प्राय मिलेकै छ, सूचनाहरू पनि मिलेकै हुन्छ। 138 सिट तपाईँको एकल बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँछ, ल्याउँछ ल्याउँछ, त म ठोक्वा गरिदिन्छु। हेर्नुहोस् ठोक्वा गरिदिन्छु, 138 सिट हो। अब मिसन 84 को प्रधानमन्त्री रवि लामी छ नि, अनि यिनीहरू सबै आत्या छन्। उता गगन विश्वप्रकाशहरू पनि आत्या छन् काङ्ग्रेसतिर, यता यिनीहरू पनि आत्या छन्, उता माओवादीतिरका पनि केही मान्छे आत्या छन्। हेर्नुहोस् है, त्यो आत्याको अभिव्यक्ति चाहिँ यिनीहरूमा आएको छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको भनाइ र गराइ चाहिँ नमिलेको कारणले गर्दा कतै यिनीहरूको चाहिँ यो ठुली यो होल बडी नै चेकअप गर्नुपर्ने बेला त भएको छैन यी नेताहरूको ठुलाहरूको, त्यो मेन्टल पनि चेक गर्नुपर्ने भएको छ क्या। यिनको बोलेको कुरा हेर्नु न, एक दिन एउटा कुरा गर्छन्, एक दिन एउटा कुरा गर्छन्। यिनीहरू सबै के भयो भने सांसद सेलिब्रिटी, सोसियल मिडियामा फेरि हेर्नुहोस् लाइन लाग्छन्, तपाईँहरू जानुपर्छ लाइन लाग्छन्, मलाई बोलाइदिए हुन्थ्यो भन्ने जस्तो कुरा गर्छन् त्यहाँ। हेर्नुहोस् किन भन्दा टेलिभिजनमा मान्छेले हेर्दैन, 10 जनाले हेर्दैन, हेऱ्यो भने तपाईँहरू जस्तो मिडिया हो होइन, सोसियल मिडिया हो। अनि अहिले सांसदलाई पनि सेलिब्रिटी हुन परेको छ, गाली गरेर हुन्छ कि जेर हुन्छ, मन्त्रीलाई पनि सेलिब्रिटी हुन परेको छ, भिरपाखा कुदेर हुन्छ कि हेरेर हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यी सबै दलको निमित्त एउटा घाँडो भएको छ, घाँटीको हाड भएको छ। अब त्यो ओकल्ने कि निल्ने भन्ने चाहिँ यिनीहरूको चाहिँ प्रश्न छ। बालन शाह हेर्नुहोस् न, राप्रपाको बिल्डिङसम्म तार हानिसके नि, 21 दिनको म्याद अन्तिममा रिक्वेस्ट गरेर लियो। यो बालनले वास्तवमा गरिरहेको छैन काम है, यो यसले तर्सेका छन् यस्ता व्यक्तिहरूको जुन ठाउँमा अनैतिक होइन। राप्रपा पार्टी नै पनि 14 सिट भए पार्टीले पनि के भन्यो भन्दा हामीलाई केही समय दिनु, 21 दिन माग्यो होइन पछिल्लो समयमा, 35 दिन भन्दा चाहिँ 21 दिन माग्यो, हामी सर्छौँ भन्यो नि। भने पछाडि त
नेता भनेको त्यस्तो हो क्या, ब्यालेन्स जस्तो, ब्यालेन्स जस्तो हुनुपर्छ, हो ब्यालेन्स जस्तो, ब्यालेन र रवि जस्तो के, बालेन रवि हरक गोपी हमाल अनि भक्तपुरको फेरि नेमकिपाको एकजना मेयर हुनुहुन्छ सुनिल प्रजापति, फेरि यी सबैको चाहिँ श्रेय चाहिँ सुनिल प्रजापतिलाई जान्छ है। यो सबै बालेन हर्कहरूको उत्पादन हुनुको पछाडि उहाँलाई चाहिँ मिडियाले त्यति कभर गर्दैन, हुने जानी पनि हुन जानुहुन्न, तर स्वास्थ्य निःशुल्क गरेको, शिक्षामा निःशुल्क गरेको, इन्जिनियरिङ पढाएको 4-5 लाखमा, डक्टर 16 लाखमै पढाउँछु भनेको, भक्तपुरमा दुईवटा धारामा पानी आउँछ हेर्नुहोस्, बिहान बेलुका दुईचोटि चाहिँ सफा हुन्छ बाटो होइन, दरबार स्क्वायर, यो सबै गरे सुरुवात गरेको चाहिँ पहिला सुनिल प्रजापतिले हो। बालेन अब अघि बढे, हो अब बालेन अघि बढे, अब रवि र बालेनलाई यिनीहरू जसरी हेर्नुहोस् है, जुन जुन दल सबै एक ठाउँ मिलेर लागे पनि, जति खुट्टा ताने पनि यिनीहरूले चाहिँ तपाईँको पहाल्न सक्दैनन्, यिनीहरू आफै बढारिँदै जान्छन्, यिनीहरू आफै सकिँदै जान्छन्। त्यो नुन बिला भन्ने हुन्छ नि, नुनको यत्रो थुप्रो एक ठाउँमा राखे भए पनि आधा दिन पछाडि त्यो बिलाएर जान्छ क्या। अब एमाले काङ्ग्रेस भनेको बिलाउने गतिमा गयो हेर्नुहोस् यिनीहरू। हामीले धेरैपटक बहस गरिसक्यौँ सुन तस्करको यो काण्ड, जसमा सरकारले उच्च स्तरीय छानबिन समितिको आवश्यक छैन भन्ने किसिमको एउटा घोषणा करिब करिब गरिसकेको अवस्थामा एमाले यही कुरा लिएर सदन अवरुद्ध गरेर उसको विरोध कायमै छ। यो सरकारले गरेको कुरालाई कतिको जायज मान्ने अथवा यो मुठभेड कस्तो होला? हो अब यो सुन प्रकरण हेर्नुहोस् होइन, आजसम्म जति पनि नेपालमा सुनहरू भित्रिए तस्करहरूको माध्यमबाट, आजसम्म एउटा पनि ठुला माछाहरू अथवा यत्रो ठुलो एमाउन्टको होइन परिमाणको चाहिँ सुनहरू फेला परेनन्, समातिएन भनेको मिलिभगत गरे खाए, सबै मुख्यालयमा बिचौलियाले पनि बुझायो अनि सबैको मुख टाल्थ्यो, सबै चाहिँ सेटलमेन्ट भयो त्यसरी। तर अहिले जुन हिसाबले यो सरकारले, अरू कुरा हामी सबै बिर्सिदिउँ क्या अहिलेलाई, तर यो गरेको कामलाई त राम्रो कामलाई राम्रो त भनिदिनुपर्छ नि, सरकारले गरेको काम, सरकारले गरेको हेर्नुहोस् है। त्यसमा पनि अहिले चाहिँ तपाईँको प्रधानमन्त्री र मन्त्री गरे 25 जनाको क्याबिनेट छ नि राज्य मन्त्री सहित, तर नाम कसको आउँछ भन्दा नानकाई श्रेष्ठ बाहेकहरूको नाम आउँछ, त कसैको छैन नि। तपाईँले मलाई सोध्नुहुन्छ भने पनि त्यो 25 जनामा 10 वटाको चाहिँ नाम भन्नुहोस् त भन्नुभयो, म अहिले अकमकिन्छु अहिले एकदम भर्खरै हेर्नुहोस् किन भन्दा गन्तीमै छैन नि, गन्तीमा नभएको नाम कसरी हामीले सम्झिने। त्यसै गर्दा अहिले गृहमन्त्रीले जे गर्नुभएको छ त्यो एकदम जायज काम छ, अझै ठुला माछा समात्ने हिसाबले उहाँ जानुपर्छ, र अहिले एमाले जुन किसिमको यो बखेडा थापेको छ, यो आयोग भनेको चाहिँ के हो भन्दा कर्मकाण्डी हो क्या। हेर्नुहोस् त्यसले के अर्थ देखाउँछ, किन यति धेरै हो, किन मैले यो किन भनेको भन्दा 50 सालदेखि यता यस्ता किसिमका आयोगहरू धेरै बने, आयोग बने, नेता कार्यकर्ताले जागिर पनि खाए, गाडी पनि चढे, एकदमै हेर्नुहोस् आयोगको अध्यक्ष भन्छन् गाडी चढ्छन् होइन, तल भत्ता पचाउँछन्, तारे होटेलमा मिटिङ पनि गर्छन्, अनि तपाईँ हामीले तपाईँले त सक्नुहुन्छ होला, मैले नसक्ने किसिमको त्यत्रो चाहिँ ढड्डा प्रतिवेदन पनि तयार गर्छन्, हेर्नुहोस् 20-50 किलोकै तयार गर्छन् प्रतिवेदन ढड्डा, धेरै अनुसन्धान गरे जस्तो हो देखिन्छ, हेर्नुहोस् है धेरै परिश्रम गरे जस्तो, दौडधुप गरे जस्तो पनि देखिन्छ, तर अन्तिममा के हुन्छ भन्दा त्यो हात्तियायो हात्तियायो फुस्सा हुन्छ। हेर्नुहोस् त्यो प्रतिवेदन तयार हुन्छ, कार्यान्वयन गर्ने क्रममा सरकार ढलिसकेका हुन्छ, अनि अघिल्लो सरकारले बनाएको प्रतिवेदन अर्को सरकारले कार्यान्वयन गर्छ त कहिले गर्दैन, अनि के हुन्छ भन्दा बेकामको त्यो बाल्लोमा पानी हाले जस्तो हुन्छ। विगतको इतिहास यो तितो इतिहास भएको कारणले गर्दा अहिले पनि हामीलाई के लाग्छ भन्दा यो आयोग बनाउने भनेको चाहिँ ठुला माछा उम्काउने डिजाइन हो। हेर्नुहोस् अब यो सरकारले ठुलो माछा पछार्नी भयो, पा पछार्या चाहिँ क्या बर्खामा, अनि एमालेलाई के भयो भन्दा अब हाम्रा मान्छेहरू पनि पर्ने भयो यहाँ, त्यस कारणले गर्दाखेरि चाहिँ अब आयोग भनिदिउँ यसलाई सामसुम पारिदिउँ, कर्मकाण्डी गरिदिउँ क्या, मतलब बढी एमाले आत्तिएको हो, एमाले बढी एट्याक हुन्छ। तपाईँ केपी शर्मा ओली इन्डोनेसियाबाट फर्किने बित्तिकै एयरपोर्टमै देख्नु भएन कस्तो घाइते भएको, एकदम अहिले पनि उहाँ बरबराइरहनुहुन्छ, हरेक अन्तर्वार्तामा हरेक कार्यक्रममा उहाँ बरबराइरहनुहुन्छ, निद परेको छैन, निद हराम भएको छ। र तपाईँलाई अर्को कुरा के भनौँ भन्दा अघिल्लो पटक दुईपटक प्रधानमन्त्री प्रचण्ड भए, एकपटक 280 दिन भए, पहिलो पटक
दोस्रो पटक चाहिँ तपाईँको 307 दिन भयो हेर्नुहोस् 280 दिन हुँदाखेरि दुःख बाइस मङ्गलले आफ्नै ढङ्गले भएको हेर्नुहोस् है बिना काम कोटवालसँग न्यु खोजेको दोस्रो पटक चाहिँ उहाँलाई अब विभिन्न उहाँले त्यतिखेर भन्नुभएको छ यासमेन हुन सकिनँ म होइन यी यावत कुराहरू गर्नुभएको छ विदेशी शक्तिलाई उहाँले चाहिँ दोषारोपण गर्नुभएको छ तर यथार्थमा काम चाहिँ गर्नुभएको छैन है उहाँले जिरो भ्यालुलेस दुई पटकको प्रधानमन्त्री काल प्रचण्डको भ्यालुलेस भयो योभन्दा अगाडिको किन भन्दा मैले किन यो अर्थमा भने भन्दा टिआरसी छ नि जुन सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग होइन त्यो मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग दुईवटा आयोग टुङ्गाउन पर्थ्यो क्या यिनले दुई पटक प्रधानमन्त्री हुँदाखेरि एउटा प्रधानमन्त्री हुँदा एक पटक अर्को पटक हुँदा अर्को चाहिँ टुङ्ग्याइदिएको भए कमसेकम काम गरेको ठहरिन्थ्यो क्या शान्ति प्रक्रिया टुङ्गोमा पुग्थ्यो तर त्यो उनले टुङ्गोमा पनि पुर्याएनन् हेर्नुहोस् है अनि त्यस पछाडि जुन हिसाबले उनले अहिले चाहिँ हिम्मत गरेका छन् हिजो 121 सिट हुँदा सकेनन् हेर्नुहोस् है 20-21 सिट थियो त्यस पछाडि पनि ठुलै पार्टी भयो उनी सकेनन् अहिले 32 सिट हुँदा जुन हिम्मत गरेका छन् नि यो हिम्मत चाहिँ सल्युटेबल हिम्मत छ र टिम मिलेको छ अहिले उहाँलाई तर यति हुँदा हुँदै पनि अब यो जुन प्रकरण आयो अहिले ललिता निवास प्रकरण होस् अथवा नेपाली भुटानी होस् अथवा पशुपतिको जलहरी होस् होइन अथवा चाहिँ लक्ष्मी महतो कोइरीहरूलाई समाज गर्ने कुरा होस् होइन यी यावत कुराहरू र अहिलेको यो चाहिँ 100 किलो सुनको प्रकरणमा जुन उहाँले हिम्मत देखाउनु भएको छ यसबाट चाहिँ हिमालयको नेताहरूमा चाहिँ के भयो भने अब यिनले सिरियल्ली सबै भ्रष्टाचारका फाइल खोल्ने भयो र हामीलाई दिल्ली बजारको खोलमा लगेर जाग्ने भयो भन्ने छ क्या त्यो हेर्नुहोस् त्यो पर्या छ भन्छन् नि कृष्णदेव मोहरका छोराहरूको आउँदा आउँदै किन नसमातेको भन्ने पनि एमालेको प्रश्न छ तर मोहरा भन्छन् म त सानो मान्छे ठुलो मान्छे त धेरै छन् भन्नु थाले फेरि जायज कुरा फेरि यो चाहिँ के हो यो जायज कुरा हो यो कुरा के हो भन्दा देशकै पूर्व गृहमन्त्री भइसकेको मान्छे पूर्व अर्थमन्त्री भइसकेको मान्छे पूर्व परराष्ट्र मन्त्री भइसकेको कृष्णबहादुर मोहरा पूर्व सभामुखकै कुरा सभामुख पनि हेर्नुहोस् है उहाँले त्यो चाहिँ इलेक्ट्रिक सिगरेट मगाउँदाखेरि चिनियासँग मिलेर त्यो छुटाउनको निमित्त बाउ छोराको टेलिफोन कल बग्रेलले हिजो त कान्तिपुर छाप्यो नि टेलिफोन नम्बर सहित छाप्येन छापिसकेपछि योभन्दा ठुलो प्रमाण के हुनसक्छ प्रचण्डले आदेश दिने र गृहमन्त्री नानगाई श्रेष्ठले केन्द्रीय कमिटीको बैठकबाटै हतकडी लाउनुपर्छ क्या मोहरालाई केन्द्रीय कमिटीको बैठकबाटै मलाई यो चित्त बुझेकै छैन किन भन्दा हिजोदेखि आज पनि म हेर्दैछु नानगाई श्रेष्ठ र कृष्णबहादुर मोहरा एउटै सोफामा हाराहाती बसेका छन् एउटा अपराधी छ छेउमा यतापट्टि अपराधी समात्ने गृहमन्त्री छ हेर्नुहोस् एकले अर्कालाई हेरेका छैनन् यो त हिजो लक्ष्मी महतो कोही रीति संसदमा हुँदा हुँदै लुकास्तो भएन देखिएन भने लुकास्तो त्यस कारणले गर्दाखेरि टोप बहादुरको बाउ छोरालाई नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ हत्कडी लाउने सुन प्रकरणमा मुछिएको कृष्णबहादुरको म बाउ छोरालाई किन छोड्ने हत्कडी लाउनै पर्छ केन्द्रीय समितिको बैठकबाटै उठाउनु पर्छ क्या बरु यसो गरौँ हामी बरु 5 रुपियाँ अभियान सञ्चालन गरौँ सुन खानेलाई बरु सुनकै हत्कडी लगाइदिउँ यी सुन खानेहरूलाई के सुनकै हत्कडी होइन यिनीहरू फलामको लाम्रो नमान्या होलान् कति बेला त अजिलो भयो अरे हत्कडी लाउनलाई किनभने कागज चपाउन पाइँदैन प्रमाण मेटाउन पाइँदैन नि त त्यसले गर्दाखेरि बरु यिनीहरूलाई त्यो डि प्रपञ्च गरौँ होइन त्यो व्यवस्था मिलाइदिउँ तर कमसेकम अपराधी नभए पनि अभियुक्त त हो नि अभियुक्त भनौँ न तपाईँ सन्तोषजी अनुसन्धान भएर प्रहरीको प्रतिवेदनमा प्रहरीको प्रतिवेदनको कुरा गर्दैछु म कहाँ त्यो प्रति कान्तिपुरमा लेखेका कुरा मात्रै अप्रमाणले माने हो र प्रहरीको प्रतिवेदनमा समेत बाउ छोराको नाम उल्लेख छ अनि गृहमन्त्रीले समात्नु पर्दैन टोप ए यो हिसाबले चाहिँ के हुने भयो भन्दा टोप बहादुरको बाउ छोरा पनि एमालेमा नगएर माओवादीमै रह्यो भए त नपक्रिने रहेछ नि त देखियो नि त्यो देख्यो क्या त्यस कारणले गर्दाखेरि यसरी न्याय दुई थरीको कानुन दुई थरीको प्रचण्ड नारायणलाई कसरी सर्ट हान्ने त हुन भएन हो त्यस कारणले गर्दाखेरि आदि मात्रै हान्ने अथवा के हान्ने होइन उहाँहरूलाई अब सल्युट होइन हान्न पनि लात्ता हो हेर्नुहोस् है हिजो पदमा हुँदा राम्रो काम गर्दा त जमिन चाहिँ 1.5 इन्च तपाईँको चाहिँ धसिनी गरी सलो ठोकेनन् र ठोके तिनीको तन्केर ठोके होइन तर अब अहिले के काम गरे भन्दा त्यो सलुटकै इज्जत चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ धावा बोले नि
इज्जतमाथि त्यसले गर्दा यिनलाई अब सल्युट हानिन लात्ताले हान्ने हो. एउटा कुखुरा चोर बाख्रा चोर चाहिँ तपाईँको सामान्य लुटपाट गर्ने चाहिँ हतकडी लाएर लिएर जान्छ अनुसन्धानमा राख्छ नाम मुछिने बित्तिकै. तर प्रतिवेदनमा प्रहरीको प्रतिवेदनमा उसले भएको कुरालाई त यो त प्रहरीको सिङ्गो सङ्गठनलाई नै राज्यले अवहेलना गरेको ठहरिन्छ क्या. प्रहरीको सङ्गठनलाई उसको प्रतिवेदनमा भएको अपराधिक र राज्यले संरचना गर्यो भन्ने अर्थमा यो कुरामा त नारायण काजी र प्रचण्डलाई विश्वास कम गर्ने अथवा कुरो के रहेछ चुरो भन्दा कम्युनिस्ट पार्टीहरूभित्र पनि यो चिनिया लभिङतिर भएका मान्छेहरू चाहिँ बढी यस्तो अपराधिक गतिविधिमा हुँदो रहेछ. यिनीहरू मानव मरा वर्षमानको कुरा पनि आयो डिनर सिनर हेर्नुहोस् है चिनिया अनि जनार्दनको तारको मुसाको त्यो तार काट्यो जुङ्गा आउँसाले तार काट्यो नि त अर्थमन्त्री हुँदा होइन त्यो कुरा. अनि अब यी चाहिँ तपाईँको चाहिँ नन्दकिशोर पुनको चाहिँ पारिवारिक भेटघाटको कुरा पनि आएको छ. आएको छ नि भिडियो आएको छ त कुरा मात्रै हो र होइन. अनि फेरि यिनीहरूकै पहुँचमा उनले सिन्धुपाल्चोकमा गएर नायत्ता लिनुपर्ने काठमाडौँमै नायत्ता ल्याएर छिन् त्यही पनि विदेशी नागरिकले नेपालमा आएर पहुँचको आधारमा हेर्नुहोस् है त्यो दावा छिरिङ भन्नेले एकदम. र यिनीहरू चाहिँ कस्तो देखिया छ भन्दा कृष्णबहादुर मोहरा पनि चिनियासँगै सम्बन्धित भएर यो सुन तस्करमा लागेको हेर्नुहोस् है. अनि यिनीहरू अरू अरू पनि जो चिनतिर अलिक ढल्किएका नेताहरू छन् नि यिनीहरू चाहिँ यस्तो तस्करीमा देखिँदो रहेछ क्या. वास्तवमा त्यो देखिन त्यो देखिन थाल्यो अहिले. त्यस कारणले गर्दाखेरि अब अहिले हामीले पो तपाईँ हामीले सुन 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 भनेको छौँ क्या हेर्नुहोस् है. तर त्यो सुन ल्याउने अथवा एक क्विन्टल ब्री त्यो चाहिँ सुकेस ब्रेक सु होइन ब्रेक सु छिर्ने भन्सारबाट त्यही परिमाणको बन्दुक पनि छिर्यो होला नि त्यसको हिसाब किताब खै. त्यही परिमाणको ड्रग्स छिर्यो होला त्यसको हिसाब किताब खै. त्यही परिमाणको डलर छिर्यो होला हेर्नुहोस् त्यसको हिसाब किताब खै. त्यही परिमाणका अरू चिजहरू अवैधानिक चिजहरू लागु औषध होइन छिर्यो होला नि. त्यहाँ त सुन मात्रै छैन नि छिरेको त त्यो बाटोबाट अरू पनि छिर्यो होला. त्यस कारणले गर्दाखेरि अब यहाँ के देखिन्छ भन्दा यो पार्टीहरूले अहिले बैठक लाइभ गर्ने भन्ने हल्ला एकदम व्यापक छ नि होइन. हुन त पछिल्लो समयमा माओवादीको जति टर्यो किन भन्दा माओवादीको लाइभ किन खोजा रहेछन् त्यहाँ नेताहरूले भन्दा यसपालि डिजाइन नै प्रचण्डलाई सिद्ध्याउने भन्ने रहेछ. हेर्नुहोस् मरा र वर्षमान पुन चाहिँ तपाईँको चाहिँ यो जनार्दन शर्माहरूको डिजाइन भनेको प्रचण्ड सिद्ध्याउने. किन भन्दा प्रचण्डले विप्लव भित्रनी भए यसै त हाम्रा नानकाजी बोझ भइरहेको थियो हेर्नुहोस् है हाम्रो भाग खोस्न आएको थियो. किन भन्दा नानकाजी त जनयुद्धमा गएको होइन नि उहाँलाई बोझ छ अहिले पनि. अनि अर्को भित्रनी विप्लवलाई भनिसके पछाडि जनार्दन र वर्षमान अहिले एक भएको छन् यिनीहरू कहिले एक नहुने मान्छे अनि शक्तिबहादुर बस्नेतहरू एकदम. र प्रचण्डलाई सिद्ध्याउने आफ्ना केन्द्रीय कमिटी सदस्य मार्फत सिद्ध्याउने डिजाइन अन्तर्गत फेसबुक लाइभ बनाएर सिद्ध्याउने रहेछन् डिजाइन. जसरी शेरबहादुर देउवाले फेसबुक लाइभ गर्थे अनि के गरे भन्दा गगन र विश्व प्रकाशलाई सिद्ध्याइदिए सिद्ध्याइदिन हो त्यस्तै. अनि तर प्रचण्डले त्यो कुरा बुझिसके पछाडि उनले लाइभ गरेनन्. तर लाइभ पार्टीको केन्द्रीय समितिको बैठक लाइभ गर्ने होइन क्या. एयरपोर्ट र भन्सार चाहिँ लाइभ गर न जनताले हेर्न पाउन्. त्यहाँ सुन छिर्यो कि पित्तल छिर्यो कि तामा छिर्यो अथवा टिभी छिर्यो के छिर्यो पुरै लाइभ गरिराखेको लाइभ गरिदिइराखे भइहाल्यो नि. जनताले टेलिभिजनमा हेरिरहन्छन् होइन. यस्तो चाहिँ माहौलै सिर्जना हुँदैन. लाइभ त्यहाँ होइन लाइभ भन्सारमा गर लाइभ यातायातमा गर होइन लाइभ मालपोतमा गर लाइभ एयरपोर्टमा गएर क्या जनताको छोराछोरीको चाहिँ एक तोलाको सुनको सिर्की छ भने घुरेर हेर्ने अनि कस्तो मेसिन हो त्यो सय क्रो लेख्दा चाहिँ नदेख्ने. तर रोचक पनि छिर्याउँछु यो अहिले आएर जुन नारायण काजी गृहमन्त्री भएको अवस्थामा जुन आङ छिरिङ देवास दाबासम्मलाई समात्दाखेरि त्यहाँको कनेक्सन त वास्तवमै नियोजित थियो भनेदेखि त वर्षमान पुन अरू नन्दकिशोर पुन लगायतको परिवारले खाएको डिनर र उनीहरूको विभिन्न किसिमका सँगसँगै भएका फोटा पारिवारिक हिसाबको देख्दाखेरि त एक हिसाबले त्यहाँसम्म त पुगेको हो नि प्रहरी भन्न सकिन्छ ठाउँमा अथवा चाहिँ मान्छेले शङ्का गरेदेखि माओवादीतिर ढल्कियो यो सुन प्रकरण. अनि तपाईँ यस्तो दुईवटा कुरा छ यसमा. एउटा कुरा पूर्व गृहमन्त्री पूर्व सभामुख कृष्णबहादुर मोहराकै कुरा पनि त आयो नि बाहिर आयो नि सफल भयो नि सुरुवातमै आयो सफल भयो नि. अब म सुन्दैछु एक हप्ताभित्र एउटा बालवाला फुलीधारी सांसद नकली भुटानिया पर्दैछ भनेर सुन्दैछु है. अब एक हप्ताभित्र यो एक हप्ताभित्र तपाईँले यो रेकर्ड राख्नु होला सायद भोलि पर्सि नै होला. मैले एक हप्ताको म्याद दिएँ है एकजना बालवाला फुलीधारी अब कुन पार्टीको थाहा छैन मलाई त्यो चाहिँ हेर्नुहोस् है
यही ठुला एमाले काङ्ग्रेस र माओवादीभित्रको एकजना फुलीधारी सांसद चाहिँ यही एक हप्ताभित्र पक्राउ पर्दैछन्, फुलीधारी बालवाला सांसद। हेर्नुहोस् भाग्न भ्याएनन् भने है लक्ष्मी महतो कोही जस्तो भाग्न भ्याएनन् भने त्यो छ। अनि अर्को कुरो भनेको चाहिँ के छ भने हेर्नुहोस् तपाईँलाई म टु बी अनेस्ट भन्छु, मेरो यो चाहिँ 2.5 दशकको अनुभवमा यो देशको सिंहदरबार बालुवा टार र शीतल निवासै तस्करीको नायक हो यो चाहिँ यो देशको। हेर्नुहोस् मुख्य कुरा यो फेरि दोहोऱ्याएर भन्छु, यो देशको सिंहदरबार बालुवा टार र शीतल निवास नै तस्करीको नाइके हो। अन्त जानु पर्छ। अब तपाईँले यो छिरिङ सिरिङको कुरा गर्नुहुन्छ नि जुन यो चाहिँ तपाईँको के सिरिङ रे अस्ति पक्राउ परेका हो दावा छिरिङ, यो त साना माछा। त्यही भएर महराले भनेको हामी त साना माछा भन्नुभएको छ नि, पूर्व गृहमन्त्रीले त आफूलाई साना माछा सम्झ्यो भनिसकेपछि अनि सिरिङ त त्यो बुढा माछा। हेर्नुहोस् हेर्नु ठुला माछा भनेको त्यही हो, खुलेर ह्यान्डलिङ गर्ने बलवटारको ह्यान्डलिङ गर्ने र शीतल निवासको ह्यान्डलिङ गर्नेहरू नि ठुला माछा हुनु देख्नु भएन। अस्ति राष्ट्रपति हाम्रै अहिलेको वर्तमान राष्ट्रपतिज्यूले पहिला औषधि उपचारको खर्च नलिने आफै तिर्ने इच्छा व्यक्त गर्नुभयो, पछि चोर बाटोबाट होइन लिन मनला लिने इच्छा व्यक्त गर्नुभयो। ल हेर्नुहोस् अनि कुनै चोखो छ ठाउँ बाँकी भन्नुहोस् त। तर वर्षमान पुन त के हिसाबले दोषी भएका हेर्नुहोस् म त फोटोले केही अर्थ राख्दैन, हाम्रो पहिला 10 वर्षको फोटो चाहिँ विभिन्न समयमा विभिन्न प्रकृतिको फोटो चाहिँ हुन्छ हुन सक्छ, तर फोटो पनि सन्दर्भसहितको हुन्छ क्या। जस्तै ल व्यापारीसँग फोटो हुन्छ, मेरो पनि धेरै व्यापारीहरूसँग फोटो छ होइन, छ बोझाएको फोटो पनि छ, कुनै दिन त्यो निकाल्दैला फेरि होइन। अब एउटा चाहिँ व्यापारीसँग मजाले भोज खाएर बसेर एउटा चाहिँ तपाईँको चाहिँ सातौँ आठौँ तल्लामा बसेर फोटो खिचेको थिएँ, अब बिचरा त्यो व्यापारी अहिले डुब्या रहेछ। हेर्नुहोस् अस्ति पत्रिका नाम देख्दै थिएँ, अब भोलि छापिन सक्छ, मेरो पनि फोटो छ उहाँसँग, हेर्नुहोस् सम्बन्ध भनिदिन सक्छन्। तर त्यो फोटोको प्रकृति हुन्छ कस्तो हुन्छ भन्दा, जस्तै व्यापारीले भेट्ने भए प्रधानमन्त्री हुँदा फुलको गुच्छा लिएर जान्छ, हेर्नुहोस् है खाना त्यही पनि 5-स्टार होटलबाट मगाएर ल्याएको प्याकेट खोलिएको देखिन्छ क्या जाँदा टेबलमा, त्यो त हुँदैन नि, त्यो त पारिवारिक अथवा त्यो डिल गरेको दृश्य जस्तो देखिन्छ क्या। कुनै डिल हुँदै थियो, डिल गर्दा गर्दै भोक लागिहाल्यो अनि 5 तारे होटलतिरबाट सामान मगायो खानेकुरा मगायो अनि त्यो खोलेर खाएको देखिन्छ क्या, प्लास्टिकको प्याकेटै देखिन्छ नि त टेबलभरि देखिँदैन। त्यही गर्दा त्यो चाहिँ अरू हिसाबको नर्मल भन्दा पनि बार्गेनिङको समयको फोटो जस्तो देखिन्छ क्या, त्यो फोटोको नि प्रकृति हुन्छ, कुनै कार्यक्रममा भएको फोटोको प्रकृति ड्यास हुन्छ तल हुन्छ, बजाइदिँदा जाँदाखेरि ड्रेस हुन्छ अथवा त्यही किसिमको फुलमाला हुन्छ, त्यो त छैन नि। तर शक्तिशाली व्यक्ति र सरकारको समेत सामेल नभए यत्रो सुन यसरी आउँदैन भन्ने कुरा त शङ्का त उठ्यो नि हजुर। एक्ज्याक्ट मैले त्यही भएर तपाईँलाई के भनेको भन्दा, यस्ता किसिमका सङ्गठित अपराधहरूमा राज्यको पुरा पनि राज्य लाग्न सक्छ, यदि एउटै पार्टीको सरकार बन्ने स्थिति भयो भने त्यो आजसम्म छैन, दुई अथवा दुई अहिले त 4-5 वटा पार्टीको सरकार छ, त्यसो हुँदाखेरि त्यो भित्रको पनि एउटा शक्तिशाली टिमले चाहिँ यसलाई ह्यान्डल गरेको हुनसक्छ क्या। त्यही भएर सुनिल था चाहिँ तपाईँ शर्माले होइन माननीय सुनिल शर्माले भन्नुभएको छ नि अर्थमन्त्रीको 90% संलग्नता भन्नुभएको छ उहाँले। हेर्नुहोस् एकदम हुन त आज एउटा चाहिँ पत्रिकाले नयाँ के नेपाल आज भन्नेले फरार नै भनेको छ, उहाँलाई फरार भनिदियो यस्तो लहर दिन्छ। हेर्नुहोस् है यहाँ त पत्रकार त यही भएर हो क्या, त्यो द्वारिकालाल चौधरीले इटहरीको उप मेयरले भने होइन लोपार दिन्छु नाकोटानी हो, यही हो क्या। कतिपय पत्रकारिता त बार्गेनिङ पत्रकारिता छ क्या, यहाँ त 8:50 बजे पर्छ दुबई उडेको भन्नेछ नि ल्याएको छ त्यो सबै डेढ सय तपाईँको चाहिँ त्यो ल्याएको छ। हेर्नुहोस् है भागे त सुनिल शर्मा ल हेर्नुहोस् त अब आज उनी संसदमा आज उनी संसदमा छ कि छैनन् है त्यो आज मैले दिनभर हेर्न पाएको छैन होइन, तर ऊ अनि उनी दैनिक जसो अन्तर्वार्तामै देखिन्थे आज छ कि छैन हेरौँ होइन, त्यो अब हुन पनि सक्छ। नक्कली डक्टरसम्म भन्ने घोषणा गरिसक्यो यो नेपाल, नक्कली डक्टर भनियो उहाँलाई चाहिँ तपाईँको नामै नक्कली भनियो, पहिला राजेन्द्र नेउपाने रहेछ पछि चाहिँ कालीकोट गएर सुनिल शर्मा भएर आएछन् यिनी भनेर सधैँ लेखे खेदे नि त खेद्न त, अनि चिनमा लगाएर विद्यार्थी बेच्दे बेच्थे अरे बेच्दा बेच्दै उनी आफै डाक्टर भएर आएर हेर्नुहोस् त्यस्तो समेत भनेर लेखे होइन, हामी केही भन्न सक्दैनौँ, हामी सक्दैनौँ नि, तिनीहरू सोध त्यो हो तिनीहरूले त्यो भन्छन्। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरू आइरहन्छन्,
कतिपय कुराहरू प्रोपोगान्डा भएर आउँछन्, कतिपय कुराहरू स्रोत नपुगेर लेखिदिन्छन्। हेर्नुहोस्, मिडियाले पनि स्रोत चाहिन्छ क्या उनीहरूलाई, स्रोत नपुगेपछि लेखिदिइहाल्छन्। रेकर्डै हेरेको भन्ने पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि अब फेरि उसले त्यत्रो व्यापार व्यवसाय गर्ने मान्छे व्यापार व्यवसाय सिलसिला गएको पनि हुनसक्छ नि, होइन? तर यस्तो कुरालाई लिएर यस्तो प्रोपोगान्डा बनाउनु चाहिँ हुँदैन। तर यति हुँदाहुँदै पनि तपाईँले अहिले भनेको जस्तो राज्यको एउटा ठुलै संयन्त्र यसमा छ, तर जसले प्रधानमन्त्री र गृहमन्त्रीको संलग्नता छ भनेर जिकिर गर्छ नि, त्यो मान्छे चाहिँ कतै न कतै यतु सुन तस्करसँग संलग्नता छ छ छ ल त भरिया समातेर मालिक उम्कायो भन्ने आरोप छ नि त खास। हो, अब तस्करहरू पार्ने पार्टी को भन्ने कुरा प्रमाणित हुँदैछ क्या। कुन पार्टीलाई अहिले छटपटाहट भएको छ, रातभरि ऐठन भएको छ, व्यापारीहरू रातभरि निन्द्रामा आउँछन्, हेर्नुहोस् है, को पर्छन् चिमर्छन् व्यापारीहरूले, त्यो कुरा त कुन पार्टीको कुन नेतालाई भन्ने कुरा त हामीलाई थाहा छैन। एयरपोर्टदेखि नै बरबराउँदै आएको देखिनँ हामीले एकदम। त्यसले गर्दाखेरि तस्करलाई गोली लाग्दा उहाँ किन घाइते हुन पर्यो, उहाँको किन निद हराम भएको? यदि तपाईँहरू संलग्न हुनुहुन्न र तपाईँका व्यापारीहरू संलग्न छैनन् भने मजाले चिर निन्द्रामा सुत्नुहोस्। अहिले तपाईँहरूलाई म सुन्दैछु, निन्द्रा आउनको लागि स्लिपिङ ट्याब्लेट खानुपर्छ अरे एउटा तप्कालाई, हेर्नुहोस् त्यो परिस्थिति भएको छ। त्यसले गर्दाखेरि हो, नेपाली काङ्ग्रेसकै सांसदले आफ्नै पार्टीको अर्थमन्त्रीलाई यो किसिमको आक्षेप लगाइसके पछाडि अर्थमन्त्रीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनैपर्छ। त्यसै यो टपिकको अन्त्य भन्नुहोस् त, आजको ब्रिफिङमा नारायण काजीले महत्त्वपूर्ण कुरा के भनेको छ भन्दाखेरि, प्रचण्डकै सल्लाहमा फाइल खोले, दोषी पार्टीकै भए पनि छोडिन्न भनेका छन् नि, यसमा प्रचण्ड र नारायण काजीलाई के सल्लाह दिन्छ तपाईँ? हो, अब हेर्नुहोस्, मैले अहिले भनेको कुरा यतातिर इङ्गित पनि हुनसक्छ, एकजना बालवालै फुली भएकै सांसदको कुरा मैले गाई गुई सुनेको छु। हेर्नुहोस् है, अब त्यो गाई गुई सुनेको कुरा माओवादी पार्टीकै भयो भने पनि अचम्मित नहुनुहोस् है, त्यो कुरा एउटा। दोस्रो कुरा, नारायण काजी श्रेष्ठले कृष्णबहादुर महरालाई दोषी ठहर्दा ठहर्दै उहाँको ब्रह्मले क्या त्यो देखिरहनु भएको छ, तर दबाब उहाँले खेपिरहनु भएको छ क्या, फेरि एकदम दबाबमा हुनुहुन्छ, एकदम दबाबमा हुनुहुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो त तपाईँको गृहमन्त्रीको चाहिँ तपाईँको ज्यानै लिइदिनु सक्छ नि यहाँ त, तस्करहरू लगाइसके पछाडि यहाँ जेलभित्र गएर त गोली हान्यो, यही देश हो। हेर्नुहोस्, जेलभित्र छिरेर पेस्तोल हाने चाहिँ यहाँ, हेर्नुहोस् यही देश हो। हेर्नुहोस्, दरबार हत्याकाण्ड भएको छ यही देश हो, मदन भण्डारीलाई चिप्लाइएको छ यही देश हो। अर्को कुरा भनौँ, सिपी मैनाली र मदन भण्डारी कहिले पनि एउटै कोठामा सुत्नु हुन्थेन र क्या, सुरेन्द्र पाण्डेले एउटा अन्तर्वार्ता भन्नुभएको छ। हेर्नुहोस् किन रे भन्दा, त्यति बेला सिपी मैनाली महासचिव होइन, अनि उदयमान नेता मदन भण्डारी, अब यसले मारेर मलाई मारेर सँगसँगै सुत्यो भने घाँटी थिचेर मार्छ र आफू महासचिव हुन्छ भनेर सिपी मैनाली त्यो कोठामै नसुत्ने रे। भनेपछि कम्युनिस्ट भनेको यत्तिको विश्वासको सङ्कट भएको पार्टी हो के, मैले अर्थमा भनेको यिनीहरू एक्लै अर्कालाई विश्वासै गर्दैनन्, सँगसँगै अँगालाले लिएर हिँड्छन्, गन्तव्यमा पुग्ने बेला भइसकेपछि आफू फर्स्ट हुनको निमित्त साथीको कोखामा छुरा हान्छन् क्या यिनीहरू, अगाडि फुल देखाउने हो कोखामा छुरा हान्ने। मदन भण्डारीले त्यही गरे होइन, उदयमान नेता थिए सिद्ध्याइदिए त यिनीहरू सबै मिलेर, यिनीहरू मिलेर सिद्ध्या त हो नि, फेरि यो विश्वासको सङ्कट छ। तर अब प्रचण्ड र नारायण काजीले चाहिँ, प्रचण्डले सुधार पर्ने कुरा भनेको यो अहिले जुन किसिमको ट्रोल बनेको छ सामाजिक सञ्जालमा, यो छोरी आतङ्क र ज्वाइँ आतङ्कबाट मुक्त हुनु पर्यो, यो आतङ्कै हो क्या। मैले उहाँलाई जति समर्थन गरे पनि कामको आधारमा तपाईँको छोरी र ज्वाइँको चाहिँ आतङ्कै हो तपाईँलाई हो आज। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँलाई सिद्ध्याउने भनेको तपाईँका वरिपरिकाले नै हो, तपाईँ जति राम्रो काम गर्नु न, जीवन आचार्य र गङ्गा दाहालले त्यो सिद्ध्याइदिइहाल्छ। मन्त्री नभई नहुने, स्वकीय सचिव नभई नहुने, फर्स्ट लेडी जस्तो सँगसँगै जानुपर्ने, हेर्नुहोस् उस्तो पऱ्यो मन्त्री पनि सँगसँगै गएर बस्ला भन्ने डर भइसक्यो हे, त्यो भारतको भ्रमणको हेरे दृश्य हेर्दाखेरि त। त्यसले गर्दाखेरि तपाईँ छोरी आतङ्क र ज्वाइँ आतङ्कबाट बस्नुहोस् होइन। नानका श्रेष्ठको त न छोरी छ न ज्वाइँ छ न श्रीमती छ, एक्लो तपाईँलाई के नपुग्दछ र? अब तपाईँले ढाँडमा टेकेर जो जो भए पनि, चाहे महरा होस् वर्षमान होस् आफ्नै साथी जो भए पनि ड्याङ्का ड्याङ हान्नपर्छ र चाहिँ यो अन्तिम मौका पनि हुनसक्छ तपाईँको निम्ति। किन भन्दा अहिले देखिएको फिगरमा पनि देउवा
ओली प्रचण्ड भनेको अब एउटा निर्वाचन होला क्या, त्यस पछाडि तिनीहरूको जीवनै समाप्त हुनसक्छ, अथवा यिनीहरू स्वास्थ्यको हिसाबले पनि अब हिँडुल गर्न सक्दैनन् क्या, बढीमा अब एक निर्वाचन लौरो टेकेर हेर्नुहोस् त्यस पछाडि पालो भनेको नारायण काजीहरूको आफ्नो चाहिँ त्यो खुड्किलो चाहिँ सफा गर्दै जानुहोस्, भर्याङ सफा गर्नुहोस्, यो